डको बुन्ने नि गालो चोयाले के मजाले रोप्नु भएको रहेछ यहाँ यी हो आन्टीले फुल मजा गरेर भनौँ ल च्याक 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 मलाई खाएको त चाहिँ देखाउनु मन पर्दैन कि तर पनि अब हेरिहाल्नुहोस् ल एक बाइट चाहिँ नमस्ते गुड मर्निङ सबैजनालाई गुड मर्निङ आफ्टरनुन भयो नि गुड आफ्टरनुन सबैजनालाई आजको भ्लग चाहिँ दिउँसोदेखि सुरु भएको छ हो अन्त आजको चाहिँ स्पेसल के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् यहाँ आन्टीले चाहिँ मैले चाहिँ आन्टीलाई एउटा लिपस्टिक मात्रै मागेको थिएँ तर आन्टीले चाहिँ मलाई सबै दिनुभएछ यता छानी छानी लाउनु भनेर है अन्त त्यही अब केटाहरू यस्तै लथालिङ्गै छ लुगा चाहिँ अब यहाँ हाट बजारमा त्यो छान्ने क्या जेबीको मजा हुनु पनि अन्त कतिजना थियो हामी यहाँ कतिजना सुतेको बेडमा तिनजना यहाँ दुईजना यहाँ एकजना यहाँ सुतेको थियो अन्त त्यस्तो थियो अन्त सिन अब हिजो ढिलो सुतायो 12-1 बजी यता हल्का सेक्का फेक्का खायो नि हिजो हामीले बनफायर गरेको थियो हिजो पनि अन्त केटाहरू बिहानै आधी गयो अब हामी पनि जानुपर्छ यो एउटा सानो एक दुईवटा भिडियो स्क्रिप्टहरू लेखिरहेको छ अघि उठेर हाउडै छ तर पनि बनाइरहेको यहाँ आएको बेला नेक्स्ट टाइम आउँदा दामी बनाउँछु ओ यहाँ बाहिर आइज यहाँ हाम्रो आन्टीले चाहिँ यहाँ बिहानै हाम्रो लागि ब्रेकफास्ट पनि बनाइदिनु भएको थियो हो गुड आफ्टरनुन यहाँ यो पुरी बिहानको लागि थियो यो चाहिँ हो तर कसैले खाइन अहिले भातसँग अहिले दिउँसोको चाहिँ लन्च रेडी गरिदिनु हुँदैछ यस्तै अब यहाँ अन्डा रहेछ हो आलु र अन्डाको त्यो बनाउनुहुन्छ होला अन्त यहाँ मेरो पछि भाइ यहाँ निन्द्रामै भिडियो बनाइरहेको छ निन्द्रामै छु आज अब त्यही हो अब एक दुईवटा सुट गर्नुपर्छ अनि हामी कालिम्पोङ पनि फर्किनुपर्छ मनसँग यहाँबाट कहाँ हुन्छ देखाउँदै घुमाउँदै ल्यान्छु सो फोनमा स्पेस छैन सो भिडियोलाई राख्दै छोटो छोटो खालको बनाउँछु नि ल टेक केयर गाइस ल साथीभाइहरू हामी चाहिँ यहाँ भिडियो बनाउँदै यता डुली डुलाइ हुँदैछ हाम्रो यहीँ मटरबारी पनि रहेछ यहाँ सानो हाम्रो मधेसी भाइ दुख्दैन अन्त बिस्तारै खाएको त तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है त्यही भयो कति भएको थियो भ्लग नगरेको कि अन्त हिजो आज अलिअलि गर्दैछु अन्त लाइफ थुप्रो चेन्ज भइसक्यो पहिला जस्तो त्यस्तो छुइनँ अहिले म किन भन्दाखेरि म केटी भइसकेँ भन्नु पनि भएन लु कहाँबाट भन्दा तिमीहरू यताबाट कुद्न ल त साथीभाइ सकिहाल्यो त्यसपछि भेटौँ है ल फोनमा स्पेस छैन त्यो प्रब्लम नचल न चुतिया ल डको बुन्ने नि गालो चोयाले खान्ने पुरी मायाले ज्यादा नहाले आन्टीले पनि खानु भएको छैन क्या है पुरी कस्तो तपाईँले बिहानै बनाएर राखिदिएको नखाएको अन्त मैले थाहा छ तिमीलाई म पुरी बोल्नु पर्छ आएको यहाँ खानु छैन ल अब चाहिँ पुरी अलिकति खाने त्यसपछि एकछिनमा जाने बेलामा माम सट्टी धेरै साल बाद पुरी खानु आइरहेको छौँ हाम्रो रुममा चाहिँ तेल छैन नि त कि त्यही भएर पुरी पोल्दैनौँ हामी ल खाइहाल्छु है पुरी के मजाले रोप्नु भएको रहेछ यहाँ यी हो आन्टीले फुल यहाँ चाहिँ हाम्रो भाइको घर यहाँ तल हामी चाहिँ यहाँ आएको छ नि त हेलो नमस्ते आन्टी उही नमस्ते फेरि ल ए ल मुनि मुनि नमस्ते आन्टी नमस्ते ठिकै हुनुहुन्छ ठिकै छु नानीहरु कताबाट अन्त हजुर हामी यतिकै घुम्दै टुरिस्ट हो हजुर ल साथीभाइहरू अहिले चाहिँ हामी घरबाट निस्किँदै अघि त फोन भिडियो बनाउँदै मेरो त स्पेसै सकेर फोनमा ब्याट्री स्पेसै सबै सकेछ कि अन्त भिडियो बनाउनै पाइनँ नि आन्टीसँग मजा आउँदै थियो अस्ति दिल्ली गऱ्यो मजा आयो माथि आन्टीसँग अहिले चाहिँ हामी जाल्सा बङ्गलो जाँदै गरेको उता बङ्गलो त नजाउँ मलाई गएको अल्छी लाग्दैछ कि यता डाँडाहरू छ भ्यू पोइन्टहरू त्योहरू लागि एकछिन जाँदै गरेको आजको काम सक्यो भिडियो बनाउँदा पुरा बनाएँ आज अन्त सो जाउँ अब पढाइतिर गएर देखाउँदै जान्छु है यति मिठो भ्यू है यति मिठो भ्यू दर्शकवृन्दहरू है अनुभव गर्न पाइयो खुसी लाग्यो भाइलाई धेरै धेरै धन्यवाद यस्तो दामी भ्यू अब हुन्छ नि लाइफमा टाइमिङ क्या फेरि टक्क क्या यो चाहिँ अब यो भ्यू देख्नुको लागि चाहिँ बिहान दिउँसो आएर हुँदैन रहेछ नि तपाईँहरू आउनु एक खेप चाहिँ मनसँग आउनै पर्ने छ यु सुड विटनेस दिस सिन क्या हेर्नुहोस् है केही छैन
हो त आई लभ मन्जु लेखेको रहेछ यहाँ त्यति चाहिँ देखेँ मैले अँध्यारो भयो नि आउँदा आउँदै अब जाडो भयो ऊ यसरी खाएर यो खट्टुहरू खाएर बोतलहरू यसरी चाहिँ नफ्याँकिदिनु गाह्रो नै हो दर्शक बिन्दुहरू है कति चाहिँ बदमास हुन्छ कि यस्तो यहाँ पुरा डढेर लाएर रहेछ पुरा मैला बनाएर रहेछ नि त स्वच्छ भारत अभियान है अलिक फलो गरौँ यो रुल्सलाई पनि अन्त अब गएर मोमोसम्म बनाइ खाएर सुत्नुपर्छ होला जाडो भयो हडेमा आएछु तर पनि आउनु इच्छा थियो अस्ति 4-5 दिनदेखि तागेको आज आयो केही छैन ल यस्तै छ भ्यू अरे अब के हो अरू बेला पनि स्कुटीमा हामी चाहिँ यहाँ हेर्नुहोस् चिकन मोमो है एकदम यहाँ आन्टीले प्रिपरेसन गरिसक्नु भएछ अन्त यहाँ भाइ र म चाहिँ बनाउँदैछौँ अन्त आन्टीले चाहिँ आन्टीले बेल्नु हुँदैछ हो काम नलाग्नेहरू यहाँ यसरी बसिरहन्छ यहाँनिर हो बसिरहेको छ सो त्यही हो अब यसमा मोमोसम्म बनाउने हेर्नुहोस् किमा आज किमा चाहिँ नदेखाइदियो खाइ मोमो पार्टी किमा मोमोको यो आटा साइज चाहिँ अब अलिकति हाँसुदो छ कि डिजाइन चाहिँ मोमो बनाएको यसले त हो अब अलिकति त्यस्तो पारा आउँछ फेरि लाइभ मोमो लु देखाइदिहाल्नु एउटा बनाएर एउटा टक्क यस्तो बनाउँछ होइन सिकिराख्नु टक त्यो टक यो यो चाहिँ मैले किन देखाएको भन्दाखेरि चाहिँ सुडुदालाई बनाउनु आउँदैन कि अब सबैलाई बनाउन आयो भने खानु चाहिँ कसले अङ्कलले चाहिँ फेरि यो जलपाइहरू खाँदैन ए आँटा खाँदैन मैदै चाहिन्छ भन्ने खाइसकेर भनौँ ल अल्छी ल साथीभाइहरू अहिले देखाउँ देखाउँछु लु हामीले मोमो चाहिँ यहाँ पकिसक्यौँ हो सबै सक्यो हामीले यहाँ यो चाहिँ बाजेहरूको लागि है यस्तो मजाको भएछ भाइले मजाले बुट्टा मजाले लगाउँदैछ काकाले क्या टाइम बन्छ पारेको बनाउँछ कि मोमो टाइम बनाउँछ अब पहिला रोल हाल्नु पऱ्यो कि काका ए आगोमा चाहिँ जाडोमा मजा आउँछ आगो ताप्नु खाइदिने हो अब खाइदिनु यो मेरो धन्यवाद हुन्छ हुन्छ लु गाइज अब चाहिँ हामी मोमो है खानु आँटेको छौँ चाखिहाल्छौँ ल एउटा चाहिँ एउटा चाखिदिउँ ल साथीभाइहरू च्याक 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 मलाई खाएको चाहिँ देखाउनु मन पर्दैन कि तर पनि अब हेरिहाल्नुहोस् ल एक बाइट चाहिँ दामी भयो ल हेर्नु चाहिँ हेर्नु नलिनु ल खाइहाल्छु ल कस्तो भएछ केटा ल त गरेँ त अब भ्लगको कन्टै छैन ल हामीले मोमो खायौँ है साथीभाइहरू यति मिठो भएछ अन्त राम्रै खाएर भात पनि खायौँ है म चाहिँ अलिकति भोक लाग्छ भनेर अन्त लु अब चाहिँ हामी यहाँ ओछानमा आइसकेको छौँ सुत्ने बिदाले अब भोलि फेरि पनि भेट्नेछौँ है भाइ बहिनीहरू दिदीभाइको दाजुबहिनी को हेर्नु हुँदैछ बहिनीहरू मन नदुखाऊ भोलि आइहाल्छु है तिमी ह्यान्डसम दादा आइहाल्छु भोलि ल गुड नाइट सबले गुड नाइट लु भाइ गुड नाइट ल गाइस टेक केयर